साथीहरु स्वागत छ हाम्रो च्यानल लेस रिपेयरमा। आज हामीले रिपेयर गर्न गइरहेका छौं प्रोटेक को 2K2M एम्प्लिफायर, जसमा हाम्रो फुल सर्ट देखाइरहेको छ। साथीहरु भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यसैगरी नै हामीले भिडियोहरु ल्याइरहने छौं। ल त साथीहरु, म हजुरहरुलाई 2K2M प्रोटेक को एम्प्लिफायर देखाउन चाहन्छु, जसमा हाम्रो सर्ट सर्किट भएको छ। ल त साथीहरु यो हाम्रो रहेको छ प्रोटेक को DJ 2K2M एम्प्लिफायर, जसमा हाम्रो सर्ट भएको छ। हेर्न सक्नुहुन्छ। हामीले यो अन अफ स्विच थिचौं। ल हेर्न साथीहरु, हाम्रो 200 वाट को सिरिज बल्ब एकदमै बलिरहेको छ। यसलाई हामीले कसरी रिपेयर गर्ने भन्ने बारेमा हजुरहरुलाई सिकाउने छु। हेर्न सक्नुहुन्छ साथीहरु, कुनै बत्ती पनि आइरहेको छैन। ल देख्न सक्नुहुन्छ साथीहरु, यसमा कुनै पावर एम्प, फलको पावर अन, कुनै बटन बत्ती पनि बलिरहेको छैन। यो हाम्रो रहेको छ DJ 2K2M प्रोटेक को एम्प्लिफायर। हेर्न सक्नुहुन्छ साथीहरु, म सबै पार्ट्सहरुको बारेमा जानकारी पनि गराउने छु हजुरहरुलाई। ल त साथीहरु, रिपेयर गर्न सुरु गरौँ। साथीहरु, मैले यसको ढक्कन पहिले नै खोलिसकेको छु। यो ढक्कनलाई साइडमा राखिदिउँ। ल हेर्न सक्नुहुन्छ साथीहरु, हाम्रो 2K2M एम्प्लिफायर, हाम्रो च्यानल ए, च्यानल बी, हाम्रो सर्ट सर्किट भएमा प्राय हाम्रो ट्रान्जिस्टर पनि गएको हुन सक्छ। च्यानल ए या च्यानल बी को ड्राइभर बोर्ड पनि बिग्रेको हुन सक्छ। साथीहरु, सबभन्दा पहिले हामीले हाम्रो यो ट्रान्सफर्मरबाट यो ट्रान्सफर्मरको इनपुट, यो हाम्रो रहेको छ यो आउटपुट, यो रेक्टिफायरमा ब्रिज रेक्टिफायरबाट हाम्रो आएको छ च्यानल ए, च्यानल बी मा। सबभन्दा पहिले हामीले च्यानल ए र च्यानल बी को यो भोल्टेजको वायर, प्लस वायर, माइनस वायर निकालिदिउँ। हाम्रो कहाँ सर्ट भएको भन्ने बारेमा जानकारी हुनेछ। हाम्रो ट्रान्जिस्टरहरु सर्ट भएको छ या हाम्रो ब्रिज रेक्टिफायर पनि खराब भएको हुन सक्छ। ल त साथीहरु, सबभन्दा पहिले हामीले साथीहरु, मैले प्लस वायर छुटाइदिए च्यानल बी को। अब च्यानल ए को पनि छुटाइदिउँ। अब साथीहरु, एकपटक अन गरेर हेरौँ। देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो लाइट अझै बलिरहेको छ, सिरिज बल्ब। अब एकपटक साथीहरु हाम्रो यहाँ देख्न सक्नुहुन्छ साथीहरु, ब्रिज रेक्टिफायर लागेको छ। ब्रिज रेक्टिफायरको वायर छुटाएर हेरौँ साथीहरु। च्यानल ए, च्यानल बी मा, च्यानल ए मा ब्रिज रेक्टिफायर लागेको छ। यो ब्रिज रेक्टिफायर सर्ट भयो भने हाम्रो सिरिज बल्ब फुल ग्लो हुनेछ र हाम्रो सर्ट सर्किट हुनेछ। त्यसकारणले साथीहरु, हाम्रो यो ब्रिजमा गएको यो वायरहरु छुटाइदिउँ। साथीहरु, मैले अघि नछुटाएको यो प्लस वायरलाई जोडिदिए।
साथीहरु मैले च्यानल A को ब्रिज रेक्टिफायर को वायर छुटाइदिए साथीहरु। अब एकपटक चेक गरेर हेरौं। ल देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो च्यानल A को ब्रिज रेक्टिफायर खराब भएको छ। यसलाई साथीहरु हामीले चेन्ज गरौं। चेन्ज गर्नको लागि साथीहरु हामीले यो ब्रिज रेक्टिफायरमा भएको 4 वटा वायर निकालिदियौं। साथीहरु यो हाम्रो ब्रिज रेक्टिफायर, यसलाई चेक गरौं साथीहरु ठीक छ कि छैन भनेर। हाम्रो एसी को एसी यहाँ लेखेको छ। एसी को यो प्लस, यो एसी इनपुट यसमा र यसमा हुने गर्दछ, अपोजिट साइडमा हुने गर्छ यसको। अनि यो प्लस अनि यसबाट माइनस, अपोजिट डाइरेक्सनमा प्लस र माइनस हुने गर्दछ। हामीले चेक गरौं। हाम्रो यो एसी आउने गर्छ ट्रान्सफर्मरबाट। ल देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो यो सर्ट छ। ल देख्न सक्नुहुन्छ साथी, हाम्रो ब्रिज रेक्टिफायर पुरै सर्ट छ। म हजुरहरुलाई नयाँ ब्रिज रेक्टिफायर चेक गरेर देखाउने छु। यो साथीहरु हाम्रो नयाँ ब्रिज रेक्टिफायर, यो हजुरहरुलाई म चेक गरेर देखाउँछु। ल साथीहरु, हाम्रो ब्रिज रेक्टिफायरमा कुनै पनि बिप साउन्ड आउँदैन साथीहरु। यो हाम्रो ठीक रहेको छ साथीहरु। अब साथीहरु यो ब्रिज रेक्टिफायर हामीले यसमा लगाउने छौं। हाम्रो लगाउनको लागि साथीहरु हाम्रो यसमा लेखेको हुन्छ एसी। एसी यसमा जोड्ने अनि अर्को अपोजिट डाइरेक्सनको लेगमा यसमा एसी अनि यहाँ हाम्रो प्लस भोल्टेज अनि यसमा अपोजिटमा माइनस। यसमा प्लस हुन्छ भने हाम्रो यसमा माइनस। ल त साथीहरु जोडौं। यो एसीमा एसी को एउटा वायर जोडौं। अनि यसको अपोजिटतिर ल देख्न सक्नुहुन्छ साथीहरु, यसको अपोजिट उल्टोतिर एसी को अर्को वायर। डीसी मा यसमा रहेको छ प्लस अनि अर्कोमा लगाउने छ माइनस। डीसी भोल्टेज जोडौं। यहाँ हाम्रो प्लस, यो हाम्रो प्लस अनि यो हाम्रो माइनस। यसमा लेखेको छ प्लस माइनस, देख्न सक्नुहुन्छ प्लस लेखेको छ। प्लसमा प्लस जोडिदियौ। प्लस जोड्नु भन्दा पहिले साथीहरु यसमा हामीले हिट सिंक पेस्ट लगाइदियौ। साथीहरु यसमा हामीले हिट सिंक पेस्ट लगाइदियौ।
साथीहरु हामीले यो ब्रिज रेक्टिफायरलाई यसमा टाइट गरिदियौं। साथीहरु अब यताको प्लस यताको माइनस वायर जोडिदियौं। ल साथीहरु अब चेक गरौं। हाम्रो यो 200 वाटको बल्ब सिरिजमा लगाएको छ। ल देख्न सक्नुहुन्छ साथीहरु हाम्रो एम्प्लिफायर अन भइसकेको छ। हाम्रो दुवै अन लेखिसकेको छ। साथीहरु यो भ्यू मिटरमा केही फल्ट भएको जस्तो लाग्यो मलाई। यो फल्ट अर्को भिडियोमा हजुरहरूलाई देखाउने नै छु। ल हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो फुल सर्ट भएको एम्प्लिफायर रिपेयर भइसकेको छ। तपाईहरुको पनि फुल सर्ट भयो भने त्यसैगरी नै रिपेयर गर्न सक्नुहुन्छ। हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई यति नै। हस्त धन्यवाद।